संसदमा पेश भएको 1 वर्षसम्म पनि नागरिकता विधेयकबारे टुङ्गो लाग्न सकेन। मिडिया काउन्सिल विधेयक संशोधन गर्ने सांसदहरूको प्रतिबद्धता। त्रिपक्षीय सहमतिमा नै सरकारले ल्याएको सामाजिक सुरक्षा कोषमा सहभागी हुन रोजगारदाता अनिच्छुक। हालसम्म जम्मा 4000 रोजगारदाता मात्रै सूचीकृत। रेमिट्यान्स मार्फत गत वर्ष 9 खर्ब रुपियाँ मुलुक भित्रियो। व्यापार घाटा चुलिएपछि चालु र सुधानान्तर स्थितिमा भने दबाव कायमै। फ्रान्समा जारी G7 सम्मेलनमा इरानका विदेश मन्त्री जवाद जरिफ पनि सहभागी। शक्तिशाली राष्ट्रका प्रमुखहरूसँग साइडलाइन भेटवार्ता। र ला लिगा फुटबलमा रियल बेटिस विरुद्ध बार्साको शानदार जित। प्रिमियर लिगमा म्यान सिटीले बर्नमाउथलाई हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। संसदमा पेश भएको 1 वर्ष बितिसके पनि नागरिकता विधेयकको टुङ्गो लागेको छैन। संसदबाट विधेयक पारित नहुँदा संविधानमा राखिएका नागरिकता सम्बन्धी कतिपय नयाँ प्रावधान कार्यान्वयन हुन सकेका छैनन्। यसले जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तान नागरिकता पाउनबाट वञ्चित बनेका छन्। अन्य प्रकृतिका नागरिकता वितरण निरन्तर छ। संविधानमा व्यवस्था भए पनि कानून नबन्दा जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानले नागरिकता पाएका छैनन्। अन्तरिम संविधान र नागरिकता ऐन 2063 को व्यवस्था अनुसार 2064 सालको पहिलो संविधान सभा निर्वाचन अगाडि खटिएको नागरिकता टोलीबाट देशैभर 1,70,042 जनाले जन्मका आधारमा नागरिकता पाएका थिए। तिनका सन्तानको नागरिकता प्राप्तिबारे नागरिकता ऐन 2063 ले केही बोलेन। उनीहरू राज्यविहीन अवस्थामा छन्। त्यस्तो संख्या लाखौं रहेको अनुमान छ। नागरिकता जस्तो अर्जेन्ट विषयमा संसद उदासीन हुनुले नागरिकले आफ्ना अधिकारको प्रयोगबाट वञ्चित हुने अवस्था निम्तिएको संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले सरकारले प्रेस स्वतन्त्रतालाई संकुचन गर्ने तवरले एकतर्फी रूपमा ल्याइएको मिडिया काउन्सिल विधेयकलाई संशोधन गर्ने प्रतिबद्धता जनाएका छन्। फ्रिडम फोरमले हिजो संघीय राजधानीमा आयोजना गरेको अन्तर्क्रियामा सांसदहरूले कुनै तवरबाट पनि प्रेस स्वतन्त्रता हनन हुन नदिनेमा जोड दिए। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने नेकपा, कांग्रेस, राजपा र समाजवादी पार्टीका सांसदहरूले पत्रकार महासंघ र विज्ञहरूले उठाएका एजेन्डा अनुसार विधेयक संशोधन गर्न आफूहरू लाग्ने बताए। सरकारले दर्ता गरेको मिडिया काउन्सिल विधेयकको व्यापक विरोध भएपछि महासंघ र राष्ट्रिय सभामा सत्ता पक्षका प्रमुख सचेतक बीच संशोधन गर्ने सहमति बनेको हो। महासंघले विधेयकमा काउन्सिलको गठन प्रक्रिया र दण्ड जरिवाना लगायतका प्रावधानमा आपत्ति जनाउँदै आएको छ। सत्ता पक्षका प्रमुख सचेतक खिमलाल भट्टराईले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न दिँदैनौ र सरकारले पनि गर्दैन भन्दै सत्ता पक्ष र प्रतिपक्षको यो विषयमा छलफल टुङ्गिनासाथ भदौ 12 मा विधेयक राष्ट्रिय सभामा लैजाने बताउनु भयो। नेकपाका सांसद दिननाथ शर्माले कांग्रेस सभापति शेरबहादुर देउवासँग विधेयकबारे भएका छलफलमा अगाडि बढ्नुस् भनेर जवाफ दिएकाले अब विधेयकलाई संशोधन गर्न आफूहरू लाग्ने बताउनु भयो। औद्योगिक वातावरण बनाउन भन्दै त्रिपक्षीय सहमतिमा ल्याइएको सामाजिक सुरक्षा कोषमा सहभागी हुने रोजगारदाता अनिच्छुक देखिएका छन्। रोजगारदाता ट्रेड युनियन र सरकारको सहमतिमा सामाजिक सुरक्षा कार्यक्रम ल्याइएको थियो। सामाजिक सुरक्षा कोषले पटक पटक सूचीकृत गर्न आह्वान गरे पनि रोजगारदाताको सहभागिता उत्साहजनक छैन। कोषले तेस्रो पटक आगामी असोज मसान्तसम्म कोषमा सहभागी हुन म्याद तोकेको छ। हालसम्म 4400 रोजगारदाता मात्र सूचीकृत भएका छन्। नेपालमा अहिलेसम्म करिब 9 लाख कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छन्, तर ती सबै सक्रिय छैनन्। यसमध्ये करिब 1 लाख सक्रिय कम्पनी हुन सक्ने श्रम मन्त्रालयको अनुमान छ। नीतिगत रूपमा स्पष्ट भइसक्दा पनि रोजगारदाताको सहभागिताले गति नलिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बताउनुभयो। उहाँले भन्नुभयो, जहाँ जहाँ नीतिगत सम्बोधन गर्नुपर्थ्यो त्यो सम्बोधन भइसकेको छ। कोषले दिने कार्यक्रम पनि तत्कालका लागि टुङ्गो लगाइसकेको अवस्था छ। जुन गतिले सूचीकृत हुनुपर्थ्यो त्यो भने हुन सकेन। प्रधानमन्त्रीले संवैधानिक अङ्गहरूका कार्यक्रम र खर्च निगरानी गर्न सक्ने गरी प्रतिनिधि सभाबाट पारित विधेयकका प्रावधानलाई सरकारले राष्ट्रिय सभाबाट सच्याउन पहल सुरु गरेको छ। अर्थ समितिले पारित गरेको प्रतिवेदन सहित प्रतिनिधि सभामा पेश भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयकमा प्रधानमन्त्रीलाई दिएको निगरानीको अधिकारप्रति सरकारवालाले विरोध जनाएपछि हेरफेरका लागि पहल सुरु भएको हो। अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले विधेयकका प्रावधान सच्याउन आफू लागि परेको बताउनुभयो। उहाँले भन्नुभयो, सच्याउने प्रक्रिया थाल्न अर्थमन्त्री युवराज खतिवडालाई भनिसकेको छु। मूल विधेयकमा उल्लेख नभएका विषय कसरी प्रतिवेदनमा परे प्रतिनिधि सभाबाट पारित भयो भन्ने विषयमा उहाँले अनभिज्ञता जनाउनु भयो।
बताउनुभयो। उहाँले भन्नुभयो यो कुनै नियतवश भएको होइन, मिलाउने क्रममा यस्तो भएको हुन सक्छ। राजधानीमा हिजो भएको एक कार्यक्रममा कानून मन्त्री भानुभक्त ढकाललाई लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले यस्तो प्रावधान राख्न नहुने सुझाव दिनुभएको थियो। प्रतिउत्तरमा मन्त्री ढकालले आफूहरूले सो विषय महसुस गरेको बताउनुभयो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले डेंगू भाइरस पहिचान गर्न आवश्यक किट उपलब्ध नगराउँदा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गर्न पुगेका बिरामी निजी अस्पताल जान बाध्य छन्। डेंगू महामारी नियन्त्रण बाहिर पुगेको अवस्थामा महाशाखाले एक सातादेखि किट उपलब्ध गराउन छाडेको हो। सरकारले डेंगू संक्रमितको उपचार निशुल्क गर्ने घोषणा गरे पनि किट नै नभएपछि उनीहरू निजी अस्पताल र क्लिनिकमा महँगो रकम तिरिरहेका छन्। बिरामीहरूलाई बाहिरको ल्याब, क्लिनिक र अस्पताल पठाउनु परेको अस्पताल स्वयंले स्वीकारेको छ। महाशाखाले जेठदेखि प्रतिष्ठानमा 4000 थान किट पठाएको थियो। त्यसले नपुगेपछि प्रतिष्ठान आफैले 400 थान किट पनि किनेको थियो। सुनसरी जिल्ला अस्पतालमा पनि किट अभाव भएपछि इनरुवा नगरपालिकाले उपलब्ध गराएको सीमित किटको भरमा परीक्षण गर्नु परेको त्यहाँका ल्याब कर्मचारीले बताएका छन्। यसैबीच मकवानपुरको हेटौडामा हिजोसम्म 32 जना मध्ये 9 जना डेंगू रोगी फेला परेका छन्। एक महिना अघि फैलिएको डेंगूको संक्रमण हेटौडामा अझै रोकिएको छैन। 18 जनाको थप रक्त परीक्षण गर्दा 5 जना डेंगू रोगी फेला परेको जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरका प्रयोगशाला प्रमुख भूप नारायण यादवले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको शरीरमा मृगौला सम्बन्धी एन्टिबडी केही बढी देखिएपछि प्लाज्मा फेरेसिस सुरु गरिएको छ। बिहिबार सिङ्गापुर पुगेका प्रधानमन्त्री ओलीको नेशनल युनिभर्सिटी अस्पतालमा शुक्रबारबाट प्लाज्मा फेरेसिस सुरु गरिएको हो। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले हिजो ट्विट गर्दै प्लाज्मा फेरेसिस प्रक्रिया सुरु भएको जानकारी सार्वजनिक गर्नुभयो। प्रधानमन्त्रीसँगै सिङ्गापुरमा रहेकी निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्यासिंह शाहका अनुसार ओलीको स्वास्थ्य सामान्य छ। उहाँले प्लाज्मा फेरेसिस उपचार सुरु अरू केही पटक गरिने जानकारी दिनुभएको छ। ओलीको 12 वर्ष अघि भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। सो मृगौलाले बढी मात्रामा एन्टिबडी उत्पादन गरिरहेको छ। वरिष्ठ मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर ऋषि काफ्लेले भन्नुभयो, प्लाज्मा फेरेसिसले प्रधानमन्त्री निको हुने 50% सम्भावना छ। उहाँ यो प्रक्रियाले निको भए यही मृगौलाले 5 वर्षभन्दा बढी समयसम्म धान्ने सम्भावना छ। प्रक्रिया नपुर्याई पहुँचका आधारमा कर्मचारी नियुक्ति गरिएकामा सरकारले लुम्बिनी विकास कोषसँग स्पष्टीकरण सोधेको छ। एक साताभित्र नियुक्तिको कारण र आधार पेश गर्न निर्देशन दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भदौ 3 गते पत्र काटेको हो। पहुँचवाला नेता कर्मचारी र पदाधिकारीले कोषलाई कर्मचारी भर्ती केन्द्र बनाएर अनावश्यक आर्थिक बोझ थपिरहेको समाचार भदौ 3 गते कान्तिपुरमा प्रकाशित भएको थियो। त्यसै दिन बसेको मन्त्रालयको सचिव स्तरीय निर्णयले कोषलाई स्पष्टीकरणका लागि पत्राचार गरेको हो। झण्डै 2 महिनापछि हिजो सुरु प्रदेश 3 को प्रदेश सभामा 4 वटा नयाँ विधेयक पेश भएका छन्। प्रदेश सभाले ऐन संशोधन गर्न बनेको विधेयक, प्रदेश लोकसेवा आयोग गठन, काम, कर्तव्य, अधिकार र कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश भएको हो। यस्तै प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक र सार्वजनिक निजी सहकारी साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि पेश भएको छ। सभामा 2 वटा विधेयकको प्रतिवेदन पनि पेश भएको छ। सूचनाको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रदेश मामिला समितिले तयार पारेको प्रतिवेदन पेश भएको हो। प्रदेश मामिला समितिका सभापति माधव पौडेलले प्रतिवेदन पेश गर्नुभएको हो। मदन कुमार भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका विषयमा व्यवस्था गर्न बनेको विधेयकमाथिको प्रतिवेदन पनि हिजो पेश भएको छ। कृषि, स्वास्थ्य तथा शिक्षा समितिका सभापति घनश्याम दाहालले सो विधेयकमाथिको प्रतिवेदन पेश गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश 2 सरकारले सागरनाथ वन विकास परियोजनाको मुख्यालयमै मन्त्री परिषद बैठक गर्दै परियोजना आफैले व्यवस्थापन गर्ने अडान लिएपछि सङ्घको वन तथा वातावरण मन्त्रालय केही लचिलो बनेको छ। प्रदेश सरकारको चुनौतीपछि संघीय मन्त्रालयले सागरनाथको व्यवस्थापन सम्बन्धमा आफ्नो धारणा फराकिलो बनाएको मन्त्रालयका प्रवक्ता सहसचिव सिन्धु प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। प्रवक्ता ढुङ्गानाले भन्नुभयो, सागरनाथका हकमा प्रदेशलाई पनि अधिकार दिने गरी छलफल अघि बढाएका छौँ। सधैँ झगडा गरेर भएन, समन्वय गरेरै अब अघि बढ्छौँ।
कुनै अल्झन नआए अबको 1.5 वर्षभित्रमा सर्वदंश विरुद्धको भ्याक्सिन स्वदेशमै उत्पादन हुने भएको छ। सुनसरीको बराहा नगरपालिका 3 बेलाहा हर्दिया गाउँमा उद्योग स्थापना गरी अन्तिम चरणको काम भइरहेको छ। एन्टी स्नेक भेनम सिरम रिसर्च एन्ड म्यानुफ्याक्चरिङ उद्योगले सर्वदंश विरुद्धको भेनम उत्पादन गर्ने तयारी गरेको हो। उद्योगका कतिपय भौतिक संरचना निर्माण भइसकेका छन्। यसका लागि चाहिने घोडा फार्मिङ सुरु भइसकेको छ। सर्प फार्मिङको काम पनि अन्तिम चरणमा पुगेको उद्योग प्रशासनले जनाएको छ। स्वास्थ्य र उद्योग मन्त्रालयको सिफारिसमा राष्ट्रिय योजना आयोगले राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगका रूपमा मान्यता दिएको उद्योगमा करिब 400ले प्रत्यक्ष रोजगारी पाउने जनाइएको छ। सञ्चारकर्मी रवि लामिछाने सहित 3 जना विरुद्ध हिजो चितवन जिल्ला अदालतमा आत्महत्या दुरुत्साहन मुद्दा दायर भएको छ। सञ्चारकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य पारेको अभियोगमा लामिछानेसँगै युवराज कडेल र अस्मिता कार्की विरुद्ध मुद्दा दायर गरिएको हो। उनीहरू 3 जना साउन 30 गते पक्राउ परेका हुन्। अनुसन्धानका लागि 2 पटक म्याद थप गरी 10 दिन थुनामा राखेको चितवन प्रहरीले हिजो जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरेको थियो। त्यसपछि सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। सरकारी वकिलको कार्यालयले 3 जनामाथि एकै प्रकारको सजाय माग दाबी गरेको छ। सरकारी वकिलको कार्यालयका सूचना अधिकारी प्रकाश थापाका अनुसार मुलुकी अपराध संहिताको दफा 177 र 185 को कसुरमा उनीहरूलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। थापाले भन्नुभयो, हामीले दफा 185 को 2 अनुसार 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना माग दाबी गरेका छौं। चीनको राजधानी बेइजिङमा भर्खरै तयार भएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्ने विमान मध्येमा नेपाल पनि रहेको छ। तासिङ विमानस्थलले सार्वजनिक गरेको पछिल्लो सूचीमा 3 वटा अन्तर्राष्ट्रिय एयरलाइन्समा नेपालको हिमालयन एयरलाइन्ससहित केन्या र बहराइनका विमान रहेको उल्लेख छ। यसअघि चिनिया सञ्चार माध्यमले काठमाडौँ बेइजिङ उडान भर्ने नेपाली एयरलाइन्सका नाम खुलाएका थिएनन्। तर छिनार सी ट्रिप लगायत चिनिया ट्राभल एजेन्सीले हिमालयन एयरलाइन्सको नाममा अनलाइन मार्फत टिकट बिक्री प्रक्रिया थालिसकेका छन्। नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020 आउन धेरै समय बाँकी नरहेका बेला सिधा उडानले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। बैतडीको मेलौलीको विशालपुर गाउँमा 41 परिवार थिए। त्यसमध्ये 30 परिवार बसाइसरी कैलाली र कञ्चनपुर गइसके। उनीहरू उतै मग्न मस्त छन्। 11 परिवार मात्र रहेको गाउँ अहिले सुनसान लाग्छ। गाउँले नभएर के भो र त्यहाँ विकासका योजना भने फालाफाल छन्। गत वर्ष मात्र त्यहाँ 2 करोड रुपियाँ लगानीमा सिंचाई योजना बन्यो। यस वर्ष पनि 50 लाख भन्दा बढीका योजना गाउँमा परेका छन्। केही योजना बने, केही बनेका छैनन्, तर कागजमा मात्रै। कागज नभए पनि सम्पन्न भएको देखाएर बाढी चुडी रकम खान भुक्तानी भइसक्यो। काम गर्ने मान्छे नहुँदा सम्पन्न भएको सिंचाई योजनाले सिन्चिनु पर्ने खेत बाँझै छ, तर काम नभए पनि रकम भने भुक्तानी भइसकेको देखिन्छ। काठमाडौँको असन स्थित अक्षेश्वर महाविहार कोथुननी जोगाउन स्थानीयवासी सम्पदा संरक्षण अभियन्ता लगायतले हिजो गुठी संस्थान घेराउ गरेका छन्। मठ मन्दिर बिहार जस्ता सम्पदा जोगाउन बनेको संस्थानले मास्न लागेको भन्दै संस्थानले जोगाउन नसक्ने हो भने गुठीका जग्गामा स्थानीयवासी गुठियार मिलेर सिमाना लगाउने उनीहरूले चेतावनी दिएका छन्। बाजा गाजासहित गुठी संस्थान केन्द्रीय कार्यालय गएका अभियन्ता गुठियारले संस्थान परिसरमा मानव साङ्लो बनाएर घेरा हालेका थिए। घेराउ कार्यक्रममा बोल्दै वक्ताहरूले संरक्षणको जिम्मेवारी लिएको निकाय सम्पदा मास्न लाग्ने हो भने जनताले कारबाही गर्ने चेतावनी दिए। अब केही समाचार संक्षेपमा। स्थानीय बजारमा सुनको मूल्यमा फेरि नयाँ रेकर्ड कायम भएको छ। 3 दिन स्थिर रहेको बजार हिजो प्रति तोला 1200 रुपियाँ बढेर 72,500 रुपियाँमा कारोबार भएको हो। दाङमा भएको थारूहट सम्मेलनले संविधान संशोधन गरी थारूहट प्रदेश हुनुपर्ने माग गरेको छ। त्यसका लागि आन्दोलनको तयारी गर्ने निर्णय समेत गरेको छ। संखुवा सभाको अरुण पारीको दुर्गम सिलिचोङ गाउँपालिका क्षेत्रमा सडक पुगेको छ। अरुण पारीको गाउँपालिका भनेर चिनिने सिलिचोङको केन्द्र ताम्कुसम्म सडकको ट्र्याक निर्माण भएको हो। नेपाल भ्रमण वर्ष 2020लाई सघाउन उपल्लो डोल्पाको धो तारापमा महोत्सव आयोजना गर्न लागि छ। डोल्पो बुद्ध गाउँपालिका र भिजन डोल्पाको आयोजनामा भदौ 24 देखि 28 सम्म महोत्सव गरिँदैछ। संघीय सरकार अन्तर्गतको राष्ट्रिय गौरवको आयोजनाका लागि प्रदेश 5 सरकारले मर्मतका लागि बजेट छुट्याएको छ। निर्माणाधीन अवस्थामा रहेको मध्य पहाडी लोकमार्गमा प्रदेश 5 सरकारले चालु वर्षमै काम गर्ने गरी 26 लाख रुपियाँ बजेट विनियोजन गरेको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत आर्थिक वर्षमा रेमिट्यान्स मार्फत पाउने 9 खर्ब रुपियाँ मुलुक भित्रिएको छ। अघिल्लो वर्षको तुलनामा गत वर्ष नेपाल भित्रिएको रेमिट्यान्स करिब 15% बढी हो। आर्थिक वर्ष 2074-75 मा 7 खर्ब 55 अर्ब रुपियाँ बराबरको रेमिट्यान्स नेपाल भित्रिएको थियो। अघिल्लो वर्षको तुलनामा गत वर्ष 8.5% वृद्धि हो। निर्यात, पर्यटन लगायत बाह्य क्षेत्र अपेक्षित रूपमा विकास हुन नसकेका बेला विदेशी मुद्राको प्रमुख स्रोत रेमिट्यान्स मात्रै बनेको छ। विगतमा व्यापार घाटाभन्दा रेमिट्यान्स आप्रवाह धेरै रहेको अवस्था थियो। त्यति बेला व्यापार घाटाको कमीलाई रेमिट्यान्सले क्षतिपूर्ति गरेकाले चालु खाता र शोधनान्तरमा चाप परेको थिएन। केही वर्ष यता परिस्थिति बदलिएको छ। व्यापार घाटा आकसिएको छ, रेमिट्यान्स वृद्धि दर घट्दो छ। विगत 2 वर्षका प्राय सबै महिना चालु खाता र शोधनान्तर ऋणात्मक हुनु यसैको प्रभाव भएको अर्थविदहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानका विदेश मन्त्रीले फ्रान्समा जारी G7 सम्मेलनमा सहभागी हुनुभएको छ। अमेरिका सहित पश्चिमा मुलुकसँग जारी विवादका बीच इरानी विदेश मन्त्री मोहम्मद जावाद जरिफले फ्रान्सको अघोषित भ्रमण गर्नुभएको हो। जरिफको भ्रमणप्रति अमेरिकी प्रतिनिधिमण्डल आश्चर्यमा परेको बीबीसीले उल्लेख गरेको छ। जरिफले राष्ट्रपति इमानुएल म्याक्रोसँग पेरिसमा भेटवार्ता समेत गर्नुभएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी र न्युक्यासल युनाइटेड विजयी भएका छन्। साबिक विजेता सिटीले बर्नमाउथलाई 3-1ले हराउँदा न्युक्यासल युनाइटेडले बलियो टोली टोटनह्यामलाई 1-0ले स्तब्ध पार्यो। बर्नमाउथको घरेलु मैदानमा सिटीलाई जिताउन सर्जियो अग्युरोले 2 तथा राइम स्टर्लिङले 1 गोल गरे। खेलमा सिटीले 74% बल पोजिसन आफ्नो पक्षमा पारे पनि पाएका अन्य अवसर भने खेर फालेको थियो। बलमाथि पकड जमाउन नसके पनि बर्नमाउथले सिटीको पोस्टमा आधा दर्जन आक्रमण गरेको थियो। बलियो टोली टोटनह्यामलाई हराउने क्रममा न्युक्यासल युनाइटेडका जोए लिङटोनले 27औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। मात्रै 20% बल पोजिसनको खेलमा न्युक्यासलले सनसनीपूर्ण जित निकालेको हो। गैराती नै बर्नली र वुल्भरह्याम्पटन बीचको खेल भने 1-1को बराबरीमा सकिएको छ। बार्सिलोनाले स्पेनिस ला लिगा फुटबलमा शानदार जित हात पारेको छ। गैराती रियल बेटिसलाई 5-2 गोल अन्तरले हराउँदै बार्साले दोस्रो खेलमा जितको खाता खोलेको हो। घरेलु मैदानमा मुख्य खेलाडी लियोनल मेसी, लुइस सोराज र ओस्माने डेम्बेले बिनै मैदान उत्रिएको बार्सालाई जिताउन एन्टोनियो ग्रिजम्यान नायक बनेका थिए। अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका अधिकांश स्थानमा बादल लाग्नुका साथै पश्चिमी क्षेत्रका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:32 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।